मर्निङ गुड मर्निङ अब चाहिँ बिहानको कति बज्यो अहिले 7:30 बजेको ल उठेर रेडी भएर अब शिवजीको दर्शन गर्न जान थालेको पुम्बीको भन्ने रहेछ सरल रेडी हुनुहुन्छ सरल त्यति बेला रेडी हुनुहुन्छ टक्क चिटिक्क पर्न थाल्नु भएको छ है यो चाहिँ मसुरीको बेड भेरी कम्फर्टेबल थियो सरल चाहिँ त्यहाँ दुईजना सरल चाहिँ सर रेडी हुनुहुन्छ फन्डर सर चाहिँ ब्ल्याक एन्ड व्हाइटमा मजाले यहाँ चाहिँ देखिनुहुन्छ जहिले नै अर्को सर चाहिँ उता बाहिर जानुभएको छ अब चाहिँ है कहाँ जाँदैछौँ रे शिवजीको दर्शन गर्न ओके बाई बाई अब उतै गरेर भेटौँला A few moments later. अब हामी काठमाडौँ के अरे पोखराको छोरेपाटनबाट पम्दीकोट शिव मन्दिरको लागि जाँदैछौँ। ए माधवको स्ट्याचु होइन त्यहाँ जाँदैछौँ। यो त्यहाँ जाने बाटो हो एकदमै रमणीय क्षेत्र रहेछ। यहाँको मान्छेले कृषि गर्दो रहेछ मकै छरेको छ अनि हरेक मान्छेको यहाँ हावापानी एकदमै स्वच्छ र राम्रो छ अनि अब रमाइलो रहेछ पोखरा हेरौँ। यदि घुम्नु चाहनुहुन्छ यदि पोखराको लागि तपाईँको प्लान गर्नुभएको छ या फ्युचरको लागि प्लान गर्नुभएको छ यस्तो गर्छु भनेपछि एक्लै नआउनु होला किनभने तपाईँलाई महँगो पर्छ। यदि ग्रुपमा आउनुभयो तपाईँलाई होटल पनि सेयर गर्न मिल्यो प्लस घुम्दा पनि एउटा ग्रुपमा मिल्यो प्लस हरेक भाडादेखि लिएर खानादेखि लिएर हरेक कुरामा तपाईँलाई अलिकति पार्टिसिपेट गर्न मिल्यो अनि भन्छ नि पैसा नि कम पऱ्यो अनि राम्रो नै हुन्छ। त्यही सोचेर आउनु होला। हाम्रो सचेस हामीले बुझे अनुसार जाने अनुसार होइन कस्तो राम्रो ठाउँ छ हेर्नुहोस् त हेर्नु सक्नुहुन्छ तल घरहरू त्यो यो घर पहिला हामीले नै बेचेको हो तर अहिले हामी त्यहाँ बस्दैनौँ। अनि त्यसपछि यसै माथि एउटा घर आउँछ एकछिन माथि तपाईँलाई देखाउने छु मेरो घर पहिलाको घरको अहिले आउँछ एकछिन माथि ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो डोको बालामा हजुर टिकट काट्छ क्या र यतिकै जोक गरे के हो यो भेजमा कहाँबाट ल्याउनु भएको सर यो त्यही हो र काठमाडौँ अनि हेर्नुहोस् हजुर कस्तो राम्रो घर छ जस्ताले छाएको ऊ बुढी आमा बसेर छोरो कहिले गीतमा बसिरहेको भएको छ धुनमा बाजे नै देखिनु भएको थियो तपाईँले देख्न सक्नुहुनेछ। यो परालको के भन्छन् गाङ्लो भन्छ के भन्छ परालको टाउवा ऊ त्यो छतमाथि यो बाजेको काखमा टाउकोमा कौवा कस्तो रमाइलो ठाउँ छ। आउनुहोस् हजुर तपाईँ पनि है आउनुहोस् इन्जोय लिनुहोस् दुई दिनको जिन्दगीमा हेर्नु सक्नुहुनेछ। वाउ कालीमाटी पनि ला यहाँ पनि कालीमाटी रहेछ काठमाडौँ जस्तै नाम राखेको रहेछ कालीमाटी खोइ किन राखेको माटो त कालो छैन न तरकारी बजार छ त्यहाँबाट अर्को कति 10-15 मिनट हिँड्नुपर्छ भने होइन मेरो दसैँमा फुलमाला लगाई बितामा ढाँसेको थिएँ रुँदै आएको थिएँ सबलाई हँसाएर होइन रुँदै जाँदैछु होइन हाँसिजाँदैछु त्यसै रुँदै आएको थिएँ सबलाई हँसाएर जाँदैछु यो आज सबलाई रुँगाएर मेरो मनको
रुँदै आएको थिएँ सबलाई हँसाएर बसेर जाँदैछु सबलाई रुवाएर ऊ त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छ रुँदै आएको थिएँ सबलाई हँसाएर जाँदैछु हाँसाएर सबलाई रुवाएर जुनसुको सालमा अवसर सर्छ ए हजुर घर हाम्रो पोखरा अहिलेसम्म भाषण भेटघाट त्यो डाँडा छेक्यो कुहिरोले अझै पानी परेन लै बहिलै बहिलै मुटु फुलले अझै पनि परेन लै बहिलै बहिलै जुनसुमी पोसालमा आवसले ए हजुर हाम्रो पोखरा मेरो काठमाडौँ आफल खाने दुनिया मधुला जुदी सिसाकी गोलीले लाग्दै माया लाग्दै गयो लाजुगिरी त्यो तिम्रो भोलिले नारा नारा जवाली तो गाना जवाली ते गाना ये सुबलो नाने नंदार बुलो ये पालगंज सफा मला जुगिरी पानी पर्यो दिनमा लाग्दै माया लाग्दै गयो जुगिरी त्यो तिम्रो बोलीले माथि माथि सैलुङ्गीमा सौरी जराउनेलाई हत्केलामा मायाको कुरा सुनाउनेलाई बन्दिन उनको सिउँदो खाली जगलाई यो मनै जलसी राति गएको गीत गाउनु तपाईँ के गीत गाथ्यो बिरहीको भाकाले यो मुटु छयो जिन्दगी के गर्यो मायाको दसैँ सार्यो कस्तो डर लाग्यो मर्नु पर्यो बिचराको यो मुटुले छोयो हँसाए गैनामा पानी पर्दै मन्दिरसँग पुग्छ यो गाडी जोडको बेलैमा जोडको बेलैमा अर्को म यस्तो गीत गाउँछु जुन प्रेमित बनोस् हर माया गर्ने जोडीले त्यसपछि के हो आउँदैन बिगानेर जित्दा
मनभित्र है रातो रतन जसुए सङ्गी निशान हाम्रो जिउँदो र कसरी त्यो निशान हाम्रो रातो रतन जसुए सङ्गी निशान हाम्रो जिउँदो र कसरी त्यो निशान हाम्रो जे गर जसो गर जतासुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली हो मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ जे गर जसो गर जतासुकै लैजाऊ मलाई यो मन त मेरो होइन सिकाउने बढी राज्य हिंसा गर्ने मैदान अब आउने साल मेरो चन्द्र सूर्य फर्फराउँछु लहराउँछु ओ फर्फराउँछु लहराउँछु ओ फर्फराउँछु एकदम साथी तिमी माया गएन जे गर्नु मायाले गर्छ यो माया त माया हो माया माया कसको के लाग्छ जब लाग्छ माया लाग्छ जब लाग्छ माया लाग्छ कहिले तिम्रो पछ्यौरे मान्छे कहिले तिम्रो चुम्बनले मान्छे लोभ्याउने पासो थापु मायाको आँखे तिम्रो जिन्दगीमा पलकी फर्की हेर्दा तिमीसँग आँखा जुझाइ मुटुभित्र रातो बल्दा आफू जाने ठाउँ निभुले कहिले तिम्रो पछ्यौरी मान्छे कहिले आँखे तिम्रो जिन्दगी मान्छे मेरो सपना यहाँबाट कहाँ कुन दिगबाट बाटोभरि गाँसेर जुनी सँगसँगै सानै छ खेत सानै छ बारी सानै छ जहाना नगरी चुपुमा चुपु हिलोमा धान लोपेर मुटु खाने मायाले पारे भुटुका 5 minutes later. शिव मन्दिरको लागि लाग्यो प्रस्थान है टाढा रहेछ
मैले उतै माथि गराएको नि त जति डिस्टेन्स होला भन्ने 5 minutes later. गाइस हामी आइयो कहाँ पुम्दी कोटमा आइएको छ शिवजीको हे प्रभु तेरे शरण में आ गए भाई। यो पुम्दीकोटको शिवजीको महादेवको मूर्ति शिवजीको डमरू चाहिँ यता रहेछ नि त तल चाहिँ स्तूपा
सचिवालय हो त्यो शौचालय होइन सचिवालयलाई शौचालय त्यो सचिवालय हो क्या यहाँ तल हो कि शौचालय महादेवको दर्शन गरेर फर्किदिएको अवस्था सर शौचालयलाई सचिवालय भन्नुभयो अहिले चाहिँ टिकट लाग्दो रहेछ पैसा चाहिँ टिकट लाग्दो रहेछ अहिले बन्दै रहेछ टिकट काउन्टर त्यहाँ बन्दैछ होटलबाट पानी पनि लिएर आउनु अझै भन्दै रहेछ हल्का फुल्का बाहिर ग्राउन्ड चाहिँ ज्ञानमा यज्ञ चलेको भएर माथि माथि कैलासमा शिवजीको बासा कोही कैलासमा लैजाऊ लङ ड्राइभ यहाँ दर्शन गर्नको लागि बस पनि आउँछ यहाँसम्म लोकल बस भाडा चाहिँ 100 रुपियाँ पोखराको तल छोरेपाटन भन्ने भाडा पाउँछ यो बस चाहिँ यहीँसम्म आउँछ अनि अब थोरै माथि 5 मिनट हिँडेपछि टक्क महादेवको मूर्ति हिँड्न सक्नेहरू त झन् एकैछिनमा पुग्छन् अब यहाँबाट झर्छ बस तल यहाँ यो चाहिँ पुम्जीको हाम्रो डेभी सर कहाँ गयो यहीँबाट आउँछ अब एन्ट्री हिरोको 5 minutes later. हाम्रो सर आउँदै हुनुहुन्छ हिरो ह्यान्डसम ओ माई गड दियो फेरि लुकिङ असम है खतरा देखिरहेको क्या कहाँ हराएको सर किन हरा हाम्रो सर शिवजीको भक्त हुनुहुन्छ है एकदमै भक्त हुनुहुन्छ है खाली पेट आउनु भएको दर्शन गर्न आफू पनि खाली पेट मलाई पनि खाली पेटै यहाँसम्म ल्याइदिनु भयो अब चाहिँ हामी काँक्रो खाने अरे अनि त्यसपछि यसमा जाने हो अनि अझै काठमाडौँ जान्छ फेरि ओहो वाह धन्यवाद
यो खोल्दीको खोल्दी सित्यो सकियो काठमाडौँ जानको लागि मलेखु चाहियो मलेखुमा यहाँ अझै प्राणी भेटिनु भएको छ एकजना तपाईँलाई म चिन्छु र किमुको बोट अरू अरू भन्नु न मान्छे खेतीपाती स्पेसलिस्ट खेतीपाती छैन सबै मैले 50 क्विन्टल दाल फलाएको छ त्यहाँ किन्नु सक्दैन केरा जस्तो कुरा नगर्नु भिडियो बनाइछ फोटो हान्दैछ भने गर्नु